यसलाई राजनीतिकरणको लागि होइन तपाईहरुलाई माथि बसेर तपाईहरुको मुद्दामा टेकेर आफ्नो राजनीतिको रोटी सेकाउन हैन कि वास्तविक पीडितहरु हुनुहुन्छ भन्ने बुझेर वास्तविक यो पीडा नै हो यसलाई कानूनी रूपमा यसको हल गर्नुपर्छ भन्नको लागि हामी छौ त्यसकारणले हामी तपाईको यसबाट लाभ लिन होइन तपाईलाई लाभ दिनको लागि जहाँ जतिखेर आवश्यकता पर्छ त्यतिखेर म हाम्रो पार्टी हामी तपाईहरुको साथमा छौ जहिले पनि गरीब निमुखाहरुलाई प्राथमिकतामा राखिएकै छैन राजनीति गर्दाखेरि राजनीतिक कुराहरु नमिलेर चाहिँ आफ्ना झगडाहरु चलिरहेका छन् वर्षौंदेखि नमिलेको यो हिसाब कहिले मिल्ने हो थाहा छैन त्यसकारणले प्राथमिकतामा नराखिएको गरीबलाई मजदूरलाई किसानलाई तल्लो वर्गका मान्छेहरुलाई जब प्राथमिकतामा राखेर राजनीति गरिन्छ त्यसपछि यस्ता समस्याहरुको लिस्टमा नम्बर 1 मा आउँछन् हामीले सम्हाल्दाखेरि हामीले मन्त्रालयहरु सम्हाल्दा आम नागरिकका मुद्दाहरुलाई पहिलो नम्बरमा राखेका छौं त्यसकारणले हामीले रातारात कयौं काम गर्न सक्यौं यस विषयमा पनि मैले मन्त्रालयमा हुँदाखेरि काम सुरुवात गरिसकेको थिएँ अहिले कहाँ पुग्यो मलाई थाहा छैन पहिलो नम्बरमा प्राथमिकतामा गरीब किसानलाई मजदूरलाई र तल परेका मानिसलाई राखियो भने यो समाधान हुन्छ उहाँहरुका कत्रा कत्रा समस्या समाधान हुन्छन् गरिबको मात्र समस्या कहिले समाधान नहुने भन्ने हुन्छ र समाधान गर्न सकिन्छ हेर्नुपर्छ प्रशासनले कडाइका साथ पालना गर्नुपर्ने छ मिटर ब्याजी को भन्ने कुरा खुल्लम खुल्ला हरेक गाउँमा घुमेको छ हिजो गृह प्रशासन हामीले सञ्चालन गर्दाखेरि खोइ त तस्करहरुको भागाभाग भएको कुरा त अहिले पनि बचाउनुहुन्छ कयौं किसी चिनीका किसानदेखि लिएर अन्य विभिन्न ठाउँहरूका मान्छेहरूले भनिरहनु भएको छ रातारात भएको थियो त्यसकारणले प्राथमिकतामा राख्नुपर्छ रातारात गर्नुपर्छ यो पहिलो प्राथमिकता हो उहाँहरूले बस्न पाउनुपर्छ त्यो बाहिर खुल्ला आकाशमा बस्ने होइन उहाँहरूलाई सुरक्षित तरिकाले राम्रो ढङ्गले बस्नुपर्ने छ म बिहानै आउन खोजेको कारण के भने राति मैले सोचेँ म त आनन्दले आफ्नो घरमा सुतेको छु उहाँहरू त चिसोमा यसरी सुतिरहनु भएको छ त्यसले गर्दा राज्यले उहाँहरूका लागि न्यानोसँग राम्रोसँग बस्ने सुविधा दिनुपर्ने हुन्छ उहाँका लागि यदि कुनै कारणले उहाँहरूलाई बस्ने व्यवस्था हुन सकेन भने त्यो व्यवस्थाको पहल गर्न हामी तयार छौँ उहाँहरूलाई सुरक्षित तरिकाले राम्रोसँग न्यानोमा राखेर एक त उहाँहरूलाई राखिरहनु पर्ने नै होइन उहाँहरूको माग तुरन्त सम्बोधन गर्नुपर्ने हो त्यसका लागि काम तुरन्तै आजै गर्नुपर्ने हुन्छ एक दिन पनि लेट भयो त्यहाँदेखि यहाँसम्म निरन्तर हिँडेर आउनुपर्ने अवस्था आयो यथाशीघ्र यसलाई गर्नुपर्ने हुन्छ यसको समर्थन र विरोधको कुरा होइन यो समाधानको कुरा हो समर्थन गर्ने कि विरोध गर्ने कि म समर्थन गर्न र विरोध गर्न आएको होइन म समाधान गर्न आएको राजनीतिले समाधान गर्नुपर्ने हुन्छ नेपालको राजनीतिसँग हरेक प्रश्नको जवाब छ तर समाधान छैन हामी समाधान गर्ने हो भने यसको नेतृत्व हामीले लिने हो भने यसको समाधान गर्न सक्छौँ मैले गृह मन्त्रालयमा हुँदा सुरु गरिसकेको विषय हुनाले म यसको समाधानको पूर्ण पहल गर्छु चुनावका बेलामा प्राथमिकतामा राखिन्छ भोटको हिसाबले हेरिन्छ चुनाव सकिएपछि त प्राथमिकतामा राखिएन त्यसले गर्दा प्राथमिकतामा राख्यो भने हरेक चिज मा सम्भव छ सफल हुन्छ म यही भन्न चाहन्छु मेरो एकीबद्धता छ यहाँ बसेर पीडितहरूले यस्तो रातरातभर बस्नुभएको ठाउँमा भाषण गरे जस्तो अर्थ नलागोस् भन्ने कुरा म अत्यन्त सचेत छु तर व्यवहारमा के गर्नुपर्छ कसरी अगाडि जानुपर्छ तपाईँहरूको वार्ताकमा नेतृत्व गर्नका लागि आवश्यकता परेको खण्डमा कुनै पनि चिज यहाँलाई आवश्यकता परेको खण्डमा हामी एकदम साथमा छौँ एकीबद्ध जनाउँछु अवैध नै हो नि यो हुनुपर्ने हो र अवैध यो गर्न पाइँदैन जहाँसुकै छ यो त्यही छ त्यस कारणले प्रशासनले यसलाई प्रहरीले प्रशासनले यसलाई प्राथमिकताका साथ हेर्नु पऱ्यो यस्ता मुद्दाहरू नलिने चलन छ मैले सञ्चारकर्मी हुँदाखेरि यी विषयहरूलाई यति ठुलो आवाजमा उठाएको हुँ कि कयौँ मान्छेहरू त्यहीँबाट पनि प्रमाण जुटाएर हामीले उहाँहरूलाई कानुनी दायराभित्र लगिसकेका छौँ तर यस्तो कागज बनाइएको हुन्छ उहाँहरूलाई कि यसमा मैले धेरै काम गरेको छु उहाँहरूलाई थाहा पनि हुँदैन त्यो उहाँले त्यो ब्याजमाथि स्याज त्यो सैतानी ब्याज भन्छ नि त्यो त्यस्तो ब्याज तिरिसक्दाखेरि पनि उहाँको सारा सम्पत्ति लिएर गइसकेको हुन्छ अनि कागज यस्तो बनाएको हुन्छ कि अदालतमा गएर उहाँहरूले त्यो मुद्दा जित्न सम्भवै छैन त्यसरी कागज बनाइएको हुन्छ त्यसरी ठगी गरिएको हुन्छ होइन त्यसरी त्यो आवाज उहाँहरूको आवाजमा आवाज मिलाउनको लागि म यहाँ उपलब्ध आएको छु त्यस कारणले म यसको समर्थन र विरोधभन्दा पनि समाधानको पहल गर्न आएको मान्छे हो समाधानको पहल गर्न आएको हुनाले उहाँहरूको साथमा म छु हाम्रो पार्टी छ र यसलाई राजनीतिभन्दा माथि लगेर यसलाई भोटभन्दा माथि लगेर सोच्ने हो भने समाधान गर्न सकिन्छ एकै दिन एकै रात समाधान गर्न सकिँदैन होला तर एकै रात एकै दिनमा कानुन बनाउने कुरामा पहल गर्न सकिन्छ मिटर ब्याजीहरूलाई खोज्न सकिन्छ समाउन सकिन्छ र उहाँहरूका जाली तमसुकहरूलाई च्यात्न सकिन्छ त्यो जाली तमसुक त्यो कपाली तमसुक नच्यातिकन त्यो समस्या समाधानै हुँदैन त्यो कपाली तमसुक अदालतमा गयो भने त्यही कपाली तमसुक किनभने अदालतले त न्याय हेर्ने हो कागज हेर्ने हो कागजमा उहाँहरूको ल्याप्चे पनि छ त्यहाँ लेखेको चिज उहाँले पढ्नु नै भएको छैन उहाँहरूले बुझाएको चिजको रसिदै आउँदैन उहाँहरूले के गर्नुहुन्छ भने त्यो
सुदखोरलाई पैसा बुझाइरहनु हुन्छ कतिको मान्छेहरू त्यो पैसा लिएर विदेश जानु भएको छ अनि विदेशमा रगत पसिना बगाएको पैसा पठाउनुहुन्छ अनि प्रत्येक महिना ब्याज तिर्नुहुन्छ त्यो ब्याज तिरेको रसिद उहाँले पाउनुहुन्न त्यो उसले दाखिला गर्दैन पाएकै हिसाबै गर्दैन अनि त्यसको अझ त्यसको पनि ब्याजको पनि स्याज स्याजको पनि ब्याज लगाएर उठीबास लगाउनुहुन्छ अदालतमा गएर उहाँहरूसँग भएको कागजका आधारमा पीडितको आँखामा हेरेर विवेक प्रयोग गरेर न्याय गरियो भने होला केही त्यस्ता घटनाहरू भएका छन् कागज हेरेर उहाँहरूलाई न्याय दिन सक्ने अवस्था नै छैन त्यस्तो जाली काम त्यस्तो खोटा काम गरिएको छ त्यस्तो त्यस्ता मान्छेहरूलाई समातेर खोजेर थुनेर कारवाही गरेर उहाँहरूलाई ऋणमुक्त गराउन सकिन्छ त्यो चाहेको खण्डमा सुरुवात आजको भोलि हुन्छ हुँदैन मलाई थाहा छैन मलाई लाग्छ हुन्छ धेरै चिज गर्न सकिन्छ हामीले गरेकै हो तस्करी रोक्नको लागि रातारात बन्द भएको यहाँ प्रहरी प्रशासनका साथीहरू हुन्छ सोध्नुहोस् एक महिनामा दस जब सकिन्छ गर्ने इच्छा भयो भने जति पनि गर्न सकिन्छ हामी त्यसको लागि तयार छौँ तपाईँहरूको साथमा छौँ किन ननिकाल्नु समाधान ननिकाल्ने भन्ने कुरै होइन समाधानकै लागि जाने हो अरू किन जान्छन् हामीलाई थाहा छैन हामी काम गर्नको लागि जान्छन् आज पनि सिंहदरबार बाहिर समस्या बोकेर बसेका छन् यदि मेरो निर्णयले मेरो हस्ताक्षरले उहाँहरूको समस्या समाधान हुने भए म अहिले यहीँ बसेर हस्ताक्षर गर्थेँ त्यस कारणले पनि कहिलेकाहीँ इमान भएका मान्छेहरू आवश्यकता हेरेर सरकारमा हुनुपर्छ त्यस अर्थमा पनि हामी जनताको काम गर्न लालायित भएर केही कुराहरूमा छलफल गरिरहेका छौँ खैर ती राजनीतिक कुराहरू हुन् तर उहाँहरूको माग सम्बोधन हुनुपर्छ गरिनुपर्छ ती जाली कपाली तमसुकहरू च्यातिनुपर्छ जलाइनुपर्छ उहाँहरूलाई ऋणमुक्त गर्नुपर्छ गरिबलाई ऋणै ऋणको पासमा छ यहाँ यहाँ को अर्बपति छ यहाँ को लखपति हेर्नुहोस् यो अनुहारमा को लखपति छ को करोडपति छ करोड करोडको ऋण लगाइएको छ यहाँनिर त्यस